मोरङको पत्री शनिस्रे वडा नम्बर दुईमा अवस्थित काला आज आग भएको छ टङ्कबहादुर कार्की परालको माझमा टङ्कबहादुर कार्कीको परालको माझमा आगो लागेको हो करिब पैँतिस हजार बराबरको क्षति भएको बताइएको छ माझ नजिकै घर भएकाले घरमा पनि आगो लाग्ने सम्भावना प्रबल थियो तर नगरबाट गएको दमकलले सहजै छिटो तरिकाले आगोलाई नियन्त्रणमा लिएपछि घरमा क्षति हुन नपाएको नगरका कर्मचारी विष्मा नेउपानेले जानकारी दिएका छन्